नमस्ते। रुमा एउटा पेनमा अलिकति तेल राखेर कुखुराको मासु रोस्ट गर्न, त्यसपछि एउटा प्याज काटेर एउटा भाँडामा राखिदिए। अब हामी सागतर्फ लागौं। सागलाई राम्ररी केलाएर धोएर एउटा सफा भाँडामा राखे अनि सागलाई मसिनो गरेर काटिदिए। त्यति बेलासम्म यता मासु पनि रातो भइसकेको रहेछ। अनि मासुमा प्याज र आवश्यक मसलाहरू राख्ने। मैले मासुमा राख्ने मसलाहरू जीरा, धनिया, लसुन, अदुवा र खरा मसलाहरू, त्यसैगरी चिकन र मीट मसला र स्वाद अनुसार नुन र हरियो धनिया राखेकी छु। अन्त्यमा मैले पानी थपेर रस बनाएकी छु। एउटा गोलबिडालाई आगोमा पोल्ने। अब एउटा पेनमा अलिकति तेल राखेर अघि काटेको सागलाई राखी स्वाद अनुसार नुन राखिदिए र अघि पोल्न छोडेको गोलबिडा त पाकिसकेछ। टमाटरमा टिमुर, हरियो धनिया, नुन, लप्सीको धुलो र हरियो खुर्सानी राखेर पिस्दा त कस्तो मिठो चटनी रेडी भयो के। यो मिठो चटनीलाई मैले यो कचौरामा निकाले। यतिकैमा त मेरो साग पनि पाकिसकेको रहेछ। सागलाई नि एउटा भाँडोमा राखे। त्यही बटुकोमा अलिकति घिउ राखेर सर्स्यौं पड्काए अनि चटनीलाई छानिदिए। अब कोदोको ढिँडो बनाऊ। एउटा डेक्चीमा 2-3 चम्चा घिउ राखेर त्यसमा अलिकति पानी राखिदिने। त्यसपछि अलिकति गरेर कोदोको पिठो राख्दै चलाउँदै गरेकी छु। मलाई पनि ढिँडो बनाउन त्यति राम्रोसँग त आउँदैन, फेरि पनि खानलाई ठिकै जस्तो लाग्छ। यसमा मैले ढिँडो मस्काइ राखेकी छु र अन्त्यमा मेरो ढिँडो यस्तो देखिएको थियो। कति निको। Mom, Nepali food is delicious. यस छोरा।